हावा चलो सिरिरी आत फिरिरी भने जस्तो हैन हावा मस्त चलिरहेछ विन्टरमा हैन नेपालको जस्तो रोमानिया पनि छ यहाँ यसरी पानी जम्छ रोडमा सानो पनि हामी यस्तै गरी पुरा स्कुल लाग्दाखेरि पुरै गरेर पुरा रुइरहेको हुन्छ हैन स्कुल जान मन लाग्दैन नि त अब यहाँनिर म हेर्न सक्छु एउटा टिपेर देखाउँछु हैन यो चाहिँ ओखरको छ पार्किङ गर्ने ठाउँै छैन क्या यहाँ पनि बालेन जस्तो आउनु पर्यो हेलो गाइस वेलकम टु माई सेकेन्ड ब्लग आज म ड्युटी जाँदैछु त्यही भएर एउटा सानो भिडियो ल्याउनु भनेर त्यही भएर त्यसपछि एउटा रेकर्ड गर्न थालेको गोजीमा मोबाइल राख्नु कि यसो चिलाउन थाल्छ कि गोजी चिलाउन थाल्छ फेरि नआएन भनेर चाहिँ नभन्नु होला नजिक भर्खर नआएर फ्रेस भएर टक्क उठेर 9 बजी उठिन्छ राति ढिलो सुतिन्छ धेरै आवरको ड्युटी हुन्छ नि त त्यही भएर यो चाहिँ म बस्ने बिल्डिङ एन्ड यहाँ चाहिँ हाम्रो कोरेसोबारी छ अब त्यो चाहिँ यहाँ भनेको नेपालमा थियो भने चाहिँ कोरेसोबारीमा चाहिँ अब यतिखेर समयमा चाहिँ लडरम्म मस्तसँग ढकमक्क भएर फुल फुलिरहेको हुन्थ्यो किनभने तिहार छठ हुन्छ नि त अनि सूर्यमुखी मखमली गोदावरी के फुलिरहेको हुन्छ नि त यहाँनिर यहाँ भनेको चाहिँ खाली छ रोपेको छैन एन्ड पत्ताहरू झरिरहेको छ विन्टर लाग्दैछ खाली छ यतिको जग्गा चाहिँ मेरो भइदिएको थियो भने नेपालमा होइन यतिको जग्गा चाहिँ धेरै छ झन्डै 1 कट्ठा नै जस्तो छ यतिको जग्गा चाहिँ नेपालमा मेरो भइदिएको थियो भने चाहिँ यति सब्जी फल्छ होला यार यहाँनिर तर यहाँको मान्छे लास्ट त्यही भएर किनेर खाने तर नगर्ने जस्तो खालको रहेछन् कि पछाडिको भ्यू हेर्न सकिन्छ होइन आज लास्टै चिसो छ 10 डिग्री सेल्सियस छ लास्टै चिसो छ हिजो भर्खर पानी परेको थियो हेर्न सकिन्छ पछाडितिर हेर्न सकिन्छ बाटोहरू पुरै भिजेको छ अझै पनि एन्ड पत्ताहरू मेरो ब्याकग्राउन्डमा हेर्न सकिन्छ यस्तो दामी देखिएको छ है यो सुक्दै गरेको पत्ता झर्दै गरेको पत्ता अनि यो पछाडिको जुन बाटो छ यस्तो राम्रो देखिन्छ है यस्तो राम्रो देखिन्छ जुन अब अलिक समयमा हिउँ पर्छ होइन अनि हिउँ पर्दाखेरि यहाँनिरको यस्तो दामी यो पुरै यस्तो खतरा भ्यू देखिन्छ होइन पुरै हलिउडवाला भ्यू आउँछ कि त्यस्तो भाइब आउँछ होइन अनि मेरो छेउमा चाहिँ के छ भने एउटा हस्पिटल छ है एउटा छेउमा हस्पिटल छ म एकठन होइन म लगभग 1-2 वर्ष जति काठमाडौँमा बसेको थिएँ अनि कस्तो भन्नुहुन्छ भने त्यहाँ भनेको काठमाडौँ होइन भक्तिपुर एरियातिर बसेको थिएँ अनि त्यहाँनिर भनेको धेरै मन्दिरहरू छ नि त तर यहाँनिर भनेको मन्दिरहरू छैन यहाँ भनेको हामीसँग चर्च छ होइन छेउमा चर्च छ यसो ढोक्दिउँ अब नेपालमा हुँदाखेरि अब मन्दिरमा गएर त अब सट्ट मन्दिर अगाडिबाट जाँदाखेरि चाहिँ अब तपाईँहरू कस्तो होला तपाईँको होइन मेरो चाहिँ कस्तो छ भने मन्दिरहरू जस्तो ट्याक्क देख्यो भने चाहिँ ट्याक्क यस्तो ढोगेर मात्रै हिँड्ने बानी गरेको छ यस्तो सट्ट ढोगो अनि त्यसपछि मात्रै हिँड्ने गरेको छ होइन तर भनेको यहाँ भनेको चाहिँ मन्दिर छैन चर्च छ है अनि त्यसपछि मेरो घर अगाडि पनि चर्च थियो नेपालमा अनि क्रिसमसको बेला चाहिँ अब क्रिसमस पनि आउँदैछ सायद क्रिसमसको बेलामा चाहिँ अनि त्यहाँ जस केक खान गइथ्यो क्या यहाँनिर त केक सेक त दिँदैनन् होला फेरि गुलियो खाना पाएपछि चाहिँ बाहुनको जात देखाइहालिस् भन्दा होइन जता गुलियो उतै बाहुन भुल्यो भनेर थाहा छँदैछ एउटा इन्सिडेन्स तपाईँलाई म सेयर गर्छु होइन काठमाडौँ बस्दाखेरि चाहिँ सट्ट घरबाट सट्ट म ट्रेनिङमा जाँदाखेरि सट्ट घरबाट निस्किँदाखेरि बाटोमा हिँड्दाखेरि मोमोको बास्ना आउँछ होइन यहाँनिर भनेको मोमोसम्मको बास्ना आउँदैन यहाँनिर घरहरू छ होइन यस्तो घरहरू मात्र छ मोमोसम्मको स्टलहरू केही छैन क्या यहाँ होटल भनेको अलिक पर छ तर केही नै छैन क्या तर एउटा क्याफे छ एक्ज्याक्टली मलाई नाम थाहा भएन नजिकै एउटा क्याफे छ तर त्यो क्याफेमा चाहिँ यस्तो मिठो कफीको बास्ना आउँदैन यस्तो मिठो कफीको बास्ना आउँछ त्यस्तै हो अनि यहाँनिरको सिस्टम भनेको अर्को भनेको के राम्रो लाग्छ भने नि जस्तो गाडीहरू जति धेरै आइरहेको छ होइन यति धेरै गाडीहरू आइरहेको छ नेपालमा भनेको थाहा भएन 200 मिटर पर गाडी भयो भने हामी के गर्नुपर्छ भने गाडी रोड क्रस नगर्दा हुन्छ जेब्रा क्रसिङ होस् या अरूतिरबाट त क्रस नगरौँ जेब्रा क्रसिङ अलिकति सेफ हुन्छ तर नेपालमा भनेको 200 मिटर परसम्म पनि गाडीहरू छ भने चाहिँ तिनीहरूले रोड क्रस नगर्दा पनि हुन्छ तिनीहरूले रोक्ने सम्भव नै हुँदैन किन त्यत्रो स्पिडमा हुन्छ र यहाँ भनेको गाडीहरू होइन जस्तो कोही यहाँबाट जाँदैछ भने गाडीहरू पुरै रोक्छ क्या जस्तो अब म गएर देखाउँछु होइन अहिले ठ्याक्क गाडी आएको रहेछ म गाडी आएपछि गएर देखाउँछु जस्तो गाडीहरू आइरहेछ होइन गाडीहरू आइरहेछ म एक्लै जान्छु यिनीहरूले सट्ट मलाई रोक्छन् कि हेर्न सकिन्छ होइन सट्ट मलाई रोकिरहेछ होइन यताबाट पनि रोकिरहेछ यताबाट पनि सट्ट रोकिरहेछ नेपालमा एकजना भने म यसलाई साइडबाट पेलिएर राख्छु भन्ने हुन्छ तर यहाँ भन्ने हुँदैन हेर्न सकिन्छ मौसम हेर्न सकिन्छ अहिले चाहिँ प्रायः भएको होइन यस्तो क्लियर मौसम छ चिसो छ भित्र एउटा दुईवटा तिनवटा लगाएर हिँडिरहेको छु मेनली भनेको मैले नबुझेको क्या यो रोमानियामा होइन पार्किङको चाहिँ किन प्रब्लम भएको कि यहाँ म बस्ने ठाउँमा चाहिँ यस्तो हुन्छ क्या जस्तो यो त यहाँनिर त यति भयो होइन यहाँनिर हिँड्ने बाटोमा त सट्ट अलिकति खाली छ होइन तर म मेरो ड्युटी जाने ठाउँमा त्यहाँनिर यस्तो बाटो हुन्छ कि रोडबाट हिँड्नुपर्छ कि यस्तो स्ट्रिटमा जस्तो फुटपाथमा गाडीहरू पुरै पार्किङ गरिरहेको हुन्छ होइन
गाह्रो छ। अनि यो हेर्न सकिन्छ मेरो माथि यो भनेको उखरको छ होइन। नेपालमा थियो भने उखरहरू जेसुकै फलफुल थियो भने मान्छेहरूले छोट्ट हामीले म पनि कुद्दै गरेर त्यसपछि खाइदियो होइन। अब यहाँनिर म हेर्न सक्छु एउटा टिपेर देखाउँछु होइन। यो चाहिँ उखरको छ यहाँ। अब नेपालमा भनेको यस्तो उखर सोखर होस् या त्यसपछि हाम्रो त्यो भनेको धेरै ओखरहरू हुन्छ बयरहरू हुन्छ होइन धेरै खाइन्थ्यो। अनि त्यस्तो बाटोतिर थियो भने सट्टा गएर ढुङ्गाले हानेर या लट्ठीले झारेर गरेर खाइन्थ्यो। यहाँ भनेको त मान्छेले कसैले खाँदैन रहेछन् होइन। यहाँ भनेको ओखर हेर्न सकिन्छ होइन। मैले बाहिरको पत्र निकाल्दैछु यस्तो राम्रो छ यहाँ त यस्तो राम्रो छ। नेपालमा भनेको 700-800-900 रुपियाँ केजी पर्छ। यो सबैतिर यस्तै प्रब्लम हुँदो रहेछ। जस पानी जमिरहेछ यहाँनिर होइन। अनि मतिर हेर्न सकिन्छ केही नै छैन क्या। यत्रो जग्गा हुँदाखेरि पनि यसो फुलहरू रोप्नु होइन अलिकति खतरा बनाउनु होइन। बोटबिरुवाहरू चाहिँ राखेको छ लाइक यो धुपीहरूको राखेको छ। अनि यता साइडमा पनि छ तर यो बिचमा चाहिँ केही नै छैन क्या। घाँसैमा त अस्ति यत्रो ठुलो घाँस भयो त है घुँडासम्म घाँस आएको थियो। अनि भोलिपल्ट काटेछ। हावा चलो सिरिरी आत फिरिरी भने जस्तो होइन। हावा मस्त चलिरहेछ विन्टरमा होइन। यस्तो चिसो हावा चलिरहेछ भन्न सकिँदैन होइन। मैले 3 खाप लगाइरहेको छु होइन। जस्तो अघि म कुरा गर्दै थिएँ पार्किङको हेर्न सकिन्छ यो फुटपाथ एरिया हो होइन। यस्तो यो हामी जस्तो हिँड्ने बाटो हो तर सब गाडी राखिरहेको हुन्छ। हिँड्ने ठाउँै हुँदैन हेर्न सकिन्छ। यो सबै एरियातिर होइन यो सबै एरियातिर हिँड्ने ठाउँमा राखेको छ कि पार्किङ गर्ने ठाउँै छैन क्या। यहाँ पनि बालेन जस्तो आउनु पऱ्यो बालेन आउनु पऱ्यो टक्क अनि आएर त्यसपछि गाडीमा सट्ट लगाइदिएर चक्कामा होइन चक्कामा यसो ग्रिप हालेर लिएर जानु पऱ्यो क्या। भएन क्या यस्तो नि हुन्छ। मेरो छेउमा एउटा क्याफे छ बन्द भएको रहेछ। छेउमा एउटा रेस्टुरेन्ट छ। रेस्टुरेन्ट होटल होला सायद 3 स्टार होटल जस्तो लागेको छ। अनि एउटा म देखाउँछु होइन। यस्तो राम्रो हेर्न सकिन्छ यस्तो राम्रो ल अरे हेर्न सकिन्छ मेरो भ्यूहरू होइन। यहाँनिर भनेको यहाँ पर यहाँनिर देख्न सकिन्छ होला। यहाँनिर पर एउटा सट्टै यहाँनिर एउटा सानो कुकुर जाँदैछ होइन। राति चाहिँ यस्तो तर्साइदिन्छ नि होइन। अहिले त त्यस्तो केही हुँदैन। अरू बेला त दाइहरू हुन्थ्यो साथीहरू सट्टै ड्युटीमा यहाँ आइन्थ्यो होइन। तर यहाँ म एक्लै हुँदाखेरि सुई आफ्नै तालमा हुन्छ। बेलुका कोही हुँदैन राति आउनुपर्छ ड्युटीबाट कोही हुँदैन। त्यसो यस्तो तर्साइदिन्छ होइन। यस्तो तर्साइदिन्छ सुई कुद्दै आउँछ। यहाँ पनि अर्को कुकुर छ होइन। लगातार जस्तै 3टा छ कि एउटा घरमा सानो छ अर्कोमा अलिकति ठुलो छ अर्कोमा अझै ठुलो छ भोटे कुकुर छ। यस्तो तर्साइदिन्छ होइन। यहाँ मेरो छेउमा एउटा स्कुल छ होइन। सायद मोन्टेसोरी होला मोन्टेसोरी माथि पनि छ होला। यहाँको स्कुल सिस्टम नबुझेको के सँगै केटाकेटीलाई गाडीमा लिएर आउँछ ल्याउन त। अहिले हेलोविनको चल्दैछ बाहिर डेकोरेसनहरू पनि गरिरहेछ। एउटा खुच्चा पनि रोइरहेछ होइन। मस्त मम्मीले छोडिरहेको सानोमा पनि हामी यस्तै गरी पुरा स्कुल लाग्दाखेरि पुरै गरेर पुरा रोइरहेको हुन्छ होइन। स्कुल जानु मन लाग्दैन नि त। अनि त्यसपछि यहाँको स्कुल सिस्टम भनेको कतिखेर के अब लगभग हप्तामा लाइक 2 दिन कि 3 दिन कति दिन हुन्छ होला होइन। प्रायः जस्तो बन्दै हुन्छ क्या यो स्कुल किनभने कोही नै देखिँदैन बन्द भइरहेको हुन्छ। हेर्न सकिन्छ होइन। यस्तो दामी छ यहाँनिर एकजना हजुरबा छ सधैँ सफा गरिरहेको हुन्छ। आज चाहिँ रहेन रहेछ नि तपाईँ सधैँ सफा गरिरहेको हुन्छ। लगभग 80 वर्ष जस्तैको होला। सधैँ पुरै बाटो सफा गरिरहेको हुन्छ होइन। क्लिननेस चाहिँ जोस् राम्रो गर्छन् सबै मान्छेहरूले क्लिननेस राम्रो गरेको हुन्छ। मैले अघि भनेको प्रब्लम हेर्न सकिन्छ। यहाँ यता पनि कारहरू जुन पार्किङ गरेर राखिरहेको छ यता पनि जुन कारहरू पार्किङ गरिरहेको छ यो बाटो हेर्न सकिन्छ। यति सानो बाटो छ। यस्तो सानो बाटोमा कसरी हामी छिर्न सकिन्छ होला मलाई त लाग्दैन। यस्तो छिर्न सकिन्छ हेर्न सकिन्छ। पानी परेको थियो होइन। राति पानी परेको थियो अझैसम्म पनि चिसै छ बाटो। मान्छेहरू हिँडिरहेछ बिजी लाइफ छ होइन। सट्ट आफूले कमायो आफूले खायो। फ्युचर यस्तै हो। हामी जस्तो फ्युचर सोच्ने भन्ने हुँदैन। हेर्न सक्छ मेरो पछाडि यस्तो राम्रो भ्यू छ होइन। सो म पनि ड्युटीमा आइपुगेँ। अब बन्द गरौँ होला। थ्याङ्क यू फर वाचिङ। दिस इज माई सर्ट एन्ड स्विट भिडियो। थ्याङ्क्स गाइज।